Hi Sachit, Hello. how are you today? Good. What's the today's story? Today's story is Caterpillar and the Pollywog by Jack Kent. So let's start. Yes. तपाईहरुलाई हाम्रो च्यानल राम्रो लागेमा सब्स्क्राइब र लाइक गर्नु होला। धन्यवाद। झुसिल किरा अरु जीव जन्तुहरु हाँस जलगैडा तपाई म जस्ता हुँदैनन्। उनीहरु फरक हुन्छन्। हामी जब हुर्किन्छौँ हाम्रो आकार पनि बढ्छ र हामी ठुलो पनि हुन्छौँ। तर झुसिल किराहरु आकार मात्र होइन, उनीहरूले आफ्नो स्वरूप नै परिवर्तन गर्छन् र यसरी स्वरूप नै परिवर्तन गर्न सक्ने क्षमता झुसिल किराहरूसँग मात्रै हुन्छ। झुसिल किराले जस्तै आफ्नो स्वरूप नै परिवर्तन गर्न सक्ने क्षमता सबैसँग हुँदैन। एउटा पोखरीको छेउमा एउटा झुसिल किरा बस्थ्यो। उसलाई आफू स्वरूप नै परिवर्तन गर्न सक्ने क्षमतामा साह्रै घमण्ड थियो। त्यसैले ऊ यो कुरा आफ्नो वरपर सबै साथीहरूलाई सुनाउँदै हिँड्थ्यो। जब म ठुलो हुन्छु त्यसपछि म अरू नै केही भएर निस्कन्छु। उसले गएर शङ्ख किरालाई यो कुरा सुनायो। राम्रै कुरा हो, शङ्ख किराले भन्यो, किन भन्दा उसलाई यताउति केही मतलब थिएन। त्यसपछि झुसिल किरा फेरि गयो र कछुवालाई सुनायो, जब म ठुलो हुन्छु म अरू नै केही भएर निस्कन्छु। त्यो तिम्रो दोष होइन, कछुवाले भन्यो, किन भन्दा धेरै चञ्चले स्वभाव कछुवालाई मन पर्दैन थियो। त्यसपछि फेरि झुसिल किरा गएर एउटा चेपागाडा, पोलिओग भनेको चेपागाडा हो, टेडपोल पनि भन्छ, चेपागाडालाई गएर सुनायो, जब म ठुलो हुन्छु म अरू नै भएर निस्कन्छु। हो र, कस्तो रमाइलो कुरा, तिमी ठुलो भएपछि के भएर निस्कन्छौ? चेपागाडाले झुसिल किरालाई सोध्यो। तर झुसिल किराले उसको त्यो कुरा सुने नसुनै गरेर त्यहाँबाट हिँड्यो, किनभने झुसिल किरा अरूलाई पनि आफ्नो स्वरूप परिवर्तन गर्न सक्ने क्षमताबारे सुनाउन चाहन्थ्यो। म पनि हुर्केर ठुलो भएपछि अरू नै केही बन्न पाए हुन्थ्यो भनेर चेपागाडाले भन्दै थियो। उसले त्यो भन्दै गरेको कुरा माछाले सुन्यो र माछाले उसलाई भन्यो, तिमी पनि फरक हुनेछौ। सबै चेपागाडाहरू ठुलो भएपछि फरक हुन्छन्, माछाले भन्यो। चेपागाडाले माछालाई सोध्यो, म ठुलो भएर हुर्किएपछि के बन्छु? तर उसको त्यो कुरा माछाले सुन्दै सुनेन, किनभने माछा त एउटा मिठो किरा देखेर त्यसैको पछि दौडिसकेका थियो। यत्तिकैमा एक चक्कर लगाएर झुसिल किरा फेरि चेपागाडाको अगाडि आइपुगेर भन्यो, जब म हुर्किन्छु म अरू नै भएर निस्किन्छु। चेपागाडाले भन्यो, म पनि फरक भएर निस्किन्छु, तिमी पनि? झुसिल किराले अचम्म मान्दै सोध्यो। ऊ झन्डै पोखरीमा खस्या थियो। मलाई माछाले भन्नुभएको, माछाहरू त स्कुल जानुहुन्छ नि त, त्यसैले उहाँहरूलाई सबै कुरा थाहा छ, चेपागाडाले भन्यो। त्यो सुनेर उदास हुँदै झुसिल किराले भन्यो, तिमी ठुलो भएपछि के हुन्छौ त? मलाई त झुसिल किराहरू मात्रै ठुलो भएपछि स्वरूप परिवर्तन गर्छन् भन्ने लाग्थ्यो। साँच्चै हामी के भएर निस्कन्छौँ होला है? चेपागाडाले सोध्यो। झुसिल किराले भन्यो, त्यसो त म पुतली भएर निस्कन्छु। चेपागाडाले उत्साहित हुँदै भन्यो, त्यसो भए म पनि त पुतली नै बन्छु होला नि त। कस्तो रमाइलो हुन्छ, हामी दुवैजना सँगै पुतली बनाऊ न, चेपागाडाले भन्यो। ठिक छ भनेर झुसिल किराले आफ्नो लागि मात्रै पुतली बन्ने काम सुरु गर्न थाल्यो। र त्यसपछि झुसिल किराले भन्यो, पहिला म बन्छु अनि तिमी। चेपागाडाले त्यसलाई अप्ठ्यारो मानेन, नराम्रो पनि सोचेन र उसले भन्यो, हुन्छ, पहिला तिमी बन्नु, म तिमीलाई कसरी बन्छौ भनेर हेरिरहन्छु, किनभने चेपागाडालाई पुतली कसरी बन्छ भन्ने कुरा पनि थाहा थिएन। केही समयपछि झुसिल किराले आफ्नो वरपर धागोको एउटा खोल बुन्न थाल्यो। चेपागाडाले उसलाई हेरिरहेको थियो। खोल बुन्दै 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 गर्दा अब उसको टाउको मात्र देखिन्थ्यो। त्यसपछि झुसिल किराले भन्यो, अब यो बन्द गरिसकेपछि पुतली बन्ने प्रक्रिया सुरु हुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण भाग हो पुतली बन्नलाई। चेपागाडाले भन्यो, हुन्छ, तिमी गर्दै जाऊ न, म तिमीलाई हेरिरहन्छु।
झुसेल किराले भन्यो, केही समय लाग्छ अनि त्यति भनेर उसले आफूलाई पूर्ण रूपमा माथिदेखि छोप्यो र त्यो खोलभित्र ऊ पस्यो। चेपागाडा कुरेर बसिराख्यो, हेरिरह्यो। तर लामो समय हेरेर बस्दाखेरि पनि केही भएन। तैपनि चेपागाडा धैर्यपूर्वक हेरिरह्यो। दिन बित्दै गयो, केही पनि भएन। एक दिन अचानक त्यो खोलमा केही हलचल भयो। खोलको तलबाट झुसिल किरा बाहिर निस्क्यो। जब ऊ बाहिर निस्क्यो, अब ऊ झुसिल किरा थिएन। ऊ त एउटा राम्रो पुतली बनिसकेकी थिइन्। त्यो देखेर ऊ भ्यागुदो जस्तै तलमाथि उफ्रन थाल्यो। म त तिमीलाई हेर्दै थिएँ, म आफूमा के भएको भनेर त मैले पत्तै पाइनँ, मैले केही चालै पाइनँ, चेपागाडाले भन्यो। तिमी त एउटा राम्रो सुन्दर भ्यागुदो बनिसकेछौ त, पुतलीले उसलाई भन्यो। र आफ्नो नयाँ पखेटाहरू फिजाएर पुतली उडेर गई। भ्यागुदो अल्मल्लमा पर्यो। मलाई त म पुतली बन्छु होला भन्ने लागेको थियो, ऊ सोच्न थाल्यो। त्यतिकैमा एउटा झुसेल किरा उसको अगाडि आइपुग्यो र भन्यो, जब म ठुलो हुन्छु म अरू नै भएर निस्कन्छु। भ्यागुदोले त्यो झुसेल किराको कुरा केही पनि सुनेन। ऊ त आफ्नो प्रतिबिम्ब, आफ्नो छाया पानीमा निहालेर रमाइरहेको थियो। निहाल्दै बस्दा उसले आफ्नो छायालाई भन्यो, तिमीलाई थाहा छ म त एउटा राम्रो भ्यागुतो हुँ नि। कथा सकियो।